नेपाली काङ्ग्रेसका नेता गगन थापाले व्यक्तिको नाममा गएको ललिता निवासको सरकारी जग्गा फिर्ता ल्याउनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनमा शनिबार बोल्दै थापाले नेकपा महासचिव विष्णु पौडेलका छोरा नवीन लगायतको नाममा गएको सरकारी जग्गा फिर्ता ल्याउनुपर्ने बताएका हुन्। उहाँको जग्गा त गयो गयो, प्रधानमन्त्री धेरै जग्गा जोगाउन लाग्नुभयो भने उहाँको बालुवाटर पनि जान्छ, थापाले भने। थापाले नेकपा महासचिव पौडेलको नाम नलिई व्यङ्ग्य पनि गरे। थापाले भने, म काठमाडौँको सांसद, तपाईँहरूको यहाँबाट निर्वाचित गरेर पठाउनु भएको मेरो साथी सांसद काठमाडौँमा जग्गा किन्दा नराम्रोसँग ठगिनु भएछ। जग्गा किन्दा ठगिएका पौडेललाई काठमाडौँका जनताले क्षतिपूर्ति दिन नसक्ने भएकाले भोट दिने रूपन्देहीवासीले नै क्षतिपूर्ति दिन पनि उनले आग्रह गरे। उनले आफू क्षेत्रीय सम्मेलनमा आफ्ना कुरा राख्न र सांसद पौडेललाई ठगिएकोमा सहानुभूति प्रकट गर्न रूपन्देही आएको बताए। बर्देघाटको जग्गा बेचेर काठमाडौँमा किन्दा उहाँ नराम्रोसँग ठगिनु भएछ। उनले भने, उहाँको दुःखमा अत्यन्तै सहानुभूति छ, बिचारा नराम्रोसँग ठगिनु भएछ। बालुवाटार किन्दा किन्दा पशुपति किन्न नभ्याएको भन्दै उनले पौडेलमाथि व्यङ्ग्य गरे। मलाई खुसी पनि लागेको छ, बालुवाटार किन्दा किन्दा उहाँले पशुपति किन्न भ्याउनु भएन।